सम्पूर्ण जनालाई स्वागत छ। आज हामीले पढ्ने भनेको आज म टपिक लिएर उपस्थित भएको छु सार्वजनिक खरिद व्यवस्थापन का उद्देश्य, महत्व, विधि र प्रक्रिया। सार्वजनिक खरिद व्यवस्थापन भनेको के हो? सार्वजनिक खरिद ऐन 2073 को दफा 2 अनुसार पहिला खरिद भन्नाले के बुझिन्छ? खरिद भन्नाले सार्वजनिक निकायले माल सामान, परामर्श सेवा वा अन्य सेवा प्राप्त गर्ने वा कुनै निर्माण कार्य गर्ने वा गराउने कार्य सम्झनु पर्दछ। सार्वजनिक निकायले गर्ने खरिदको आवश्यकता पहिचानदेखि सार्वजनिक निकायले गर्ने खरिदको आवश्यकता पहिचानदेखि खरिद सम्बन्धी करारको समाप्ति समग्र क्रियाकलाप नै सार्वजनिक खरिद व्यवस्थापन हो। खरिदको योजना, विधि वा प्रक्रिया, कार्यान्वयन, अनुगमन, मूल्यांकन तथा सोको समीक्षा र भावी रणनीति सहितको समुच्च रूप सार्वजनिक खरिद हो। त्यसैगरी खरिद आवश्यकताको पहिचान गर्दै खरिद योजनाको तयारी, लागत अनुमान, ठेक्का व्यवस्थापन, पुनर्लोकनदेखि प्राप्ति, मरम्मत, सम्हार एवं बजेट व्यवस्थापन सम्मका समग्र क्रियाकलापलाई नै सार्वजनिक खरिद व्यवस्थापन हो। लागत, गुणस्तर र समयको त्रिकोणात्मक सम्बन्ध केन्द्रित रहेको हुन्छ। सार्वजनिक खरिदलाई वर्तमान परिवेशमा विस्तृतीकरण गरेर 5 मा जस्तै राइट क्वान्टिटी हुनुपर्छ, राइट क्वालिटी हुनुपर्छ, राइट प्राइस, राइट सोर्स र राइट टाइम एन्ड प्लेस कोणबाट हेर्दा भ्यालु फर मनीमा पनि जोड दिनुपर्ने पर्छ। जस्तै माल सामानको आपूर्ति गर्ने, सेवा करारमा लिने, निर्माण तथा मरम्मत सम्हार सम्बन्धित कार्य गर्ने वा गराउने, भाडा दर तथा दर रेट निर्धारण गर्ने लगायत सार्वजनिक निकायबाट भुक्तानी दिई गरिने जुनसुकै प्रकारको कार्य खरिद हो। अब हामीले नेपालमा सार्वजनिक खरिद कानुनको विकास कस्तो छ, हामीले त्यसको विकास हेर्ने हो। नेपालमा सरकारी रुपैयाँ खर्च सम्बन्धी कार्यविधि नियमावली 2016 को कार्यान्वयनबाट खरिद सम्बन्धी कानुनको आरम्भ भएको पाइन्छ। 2016 को नियमबाट कार्यान्वयनबाट खरिद सम्बन्धी कानुनको आरम्भ भएको पाइन्छ। त्यसैगरी विक्रम सम्वत 2026 सालमा आर्थिक प्रशासन सम्बन्धी नियमहरू 2026 जारी भयो। फेरि आर्थिक प्रशासन सम्बन्धी नियम 2042 जारी भयो तथा निकायका खरिद मार्गदर्शनसँगै बाह्य खरिद प्रणालीलाई सम्बोधन गर्ने गरी आर्थिक कार्यविधि ऐन 2055 र उक्त ऐनको अधिकार प्रयोग गरी आर्थिक प्रशासन सम्बन्धी नियमावली 2056 कार्यान्वयनमा आयो। हाल उक्त कानुनलाई प्रतिस्थापन गर्दै विक्रम सम्वत 2063 सालमा सार्वजनिक खरिद ऐन 2063 र उक्त ऐन अन्तर्गत सार्वजनिक खरिद नियमावली 2064 कार्यान्वयनमा रहेको छ। अहिले यही खरिद सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 कार्यान्वयनमा रहेको छ। यसरी नेपालमा सार्वजनिक खरिद कानुनको विकास भएको। पहिला 2016 सालमा नेपालमा सरकारी रुपैयाँ खर्च सम्बन्धी कार्यविधि बन्यो। त्यसैगरी 2000 आर्थिक प्रशासन सम्बन्धी नियमहरू 2026 जारी भयो। आर्थिक प्रशासन सम्बन्धी नियमहरू फेरि 2042 जारी भयो। त्यसैगरी आर्थिक कार्यविधि ऐन 2055 र नियमावली 2056 कार्यान्वयनमा भएको थियो भने अहिले 2063 र 2064 नियमावली 2064 कार्यान्वयनमा रहेको छ। सार्वजनिक खरिद व्यवस्थापनको उद्देश्य अथवा महत्व के छ? सार्वजनिक खरिद व्यवस्थापनको उद्देश्य के हो, महत्व के हो, आवश्यकता के छ, यो हामीले हेर्ने हो। सार्वजनिक खरिद सम्बन्धी कार्यविधि, प्रक्रिया तथा निर्णयलाई खुला, पारदर्शी, वस्तुनिष्ठ र विश्वसनीय बनाउने यो सार्वजनिक खरिदको उद्देश्य हो। सार्वजनिक खरिद प्रक्रियामा प्रतिस्पर्धा गराउनु पर्यो, स्वच्छता, इमान्दारिता, जवाबदेहिता र विश्वसनीयता प्रवर्धन गर्ने, उत्पादक, विक्रेता, आपूर्तिकर्ता, निर्माण व्यवसायी वा सेवा प्रदायकलाई बिना भेदभाव सार्वजनिक खरिद प्रक्रियामा सहभागी हुने अवसर सुनिश्चित गर्ने, सार्वजनिक निकायका काम कारबाहीलाई सबैको स्वीकार योग्य बनाउने, सार्वजनिक निकायलाई कानुन,
विधि प्रक्रियामा बाँध्नु र एकरूपता कायम गराउनु यो उद्देश्य हो। त्यसै गरी सरकारी स्रोतबाट अधिकतम उपलब्धि हासिल गर्नु यो पनि सार्वजनिक खरिदको उद्देश्य हो। त्यसै गरी आवश्यक वस्तु सेवा वा निर्माण कम मूल्यमा अपेक्षित समय र स्वयंमा प्राप्त गर्ने र स्थानमा प्राप्त गर्ने आवश्यक वस्तु सेवा वा निर्माण कम मूल्यमा अपेक्षित समय र स्थानमा प्राप्त गर्ने काममा सरलता र खर्च न्यूनीकरण गर्ने टेन्डर गर्न नपर्ने खालका खरिदका टेन्डर खर्च नगर्ने स्वदेशी उद्योग व्यवसायको संरक्षण प्रवर्धन गर्ने नागरिक सहभागिता बढाउने जस्तै उपभोक्ता समितिहरू गठन गर्ने खरिद कार्यमा मितव्ययिता अवलम्बन गर्ने गुणस्तरीय वस्तु वा सेवाको आपूर्ति गर्ने जनतालाई सहज सुपथ मूल्यमा गुणस्तरीय वस्तु तथा सेवा उपलब्ध गराउने सार्वजनिक स्रोतको दुरुपयोग रोकी सुशासन कायम गराउने अन्तर्राष्ट्रिय प्रविधि र व्यावसायिकता भित्र्याउने आदि सार्वजनिक खरिद व्यवस्थापनको उद्देश्य र महत्त्वहरू हुन्। अब हामीले सार्वजनिक खरिदका सिद्धान्तहरू हेर्ने हो। सार्वजनिक खरिदका सिद्धान्तहरूमा अधिकतम प्रतिफल सिद्धान्त छ। त्यसै गरी स्वच्छता, पारदर्शिता र उत्तरदायित्वको सिद्धान्त, संस्थाको अधिकतम हितको सिद्धान्त, संस्थाको अधिकतम हित हुनु पर्यो, अधिकतम प्रतिफल, धेरै प्रतिफल आउनु पर्यो, स्वच्छता हुनु पर्यो, पारदर्शी हुनु पर्यो, उत्तरदायित्व वहन हुनु पर्यो सिद्धान्त। त्यसै गरी जिम्मेवारी विभेदीकरणको सिद्धान्त, गुनासो सम्बोधन पुनर्लोकनको सिद्धान्त, कानुनको परिपालना सिद्धान्त, औचित्यताको सिद्धान्त, समान अवसरको सिद्धान्त। यो सार्वजनिक खरिदका सिद्धान्तहरू, सार्वजनिक खरिद व्यवस्थापनका सिद्धान्तहरू। अब सार्वजनिक खरिद व्यवस्थापनका प्रक्रिया अथवा चरणहरू हेर्ने हो भने सार्वजनिक खरिद व्यवस्थापनका प्रक्रिया एवं चरणहरू हेर्ने हो भने सार्वजनिक खरिद व्यवस्थापनका चरणहरू हेर्ने हो भने यहाँ हामीले सार्वजनिक खरिदका प्रक्रियाका चरणहरू हेर्ने हो भने सबै यही भित्र पहिलो गुरु योजना तयार गर्ने, गुरु योजना बनाउनु पर्छ, वार्षिक बचत र खरिद योजना गराउनु पर्यो। त्यसै गरी विवरण स्पेसिफिकेसन, विवरण हेर्नु पर्यो, स्पेसिफिकेसन गर्नु पर्यो, बोलपत्र आह्वान गर्ने, मूल्याङ्कन गर्ने। त्यसै गरी सूचना निकालिसकेपछि सम्झौता गर्नु पर्यो, सम्झौताको व्यवस्थापन गर्नु पर्यो र भुक्तानी गर्नु पर्यो। यो सार्वजनिक खरिद व्यवस्थापनका प्रक्रिया अथवा चरणहरू। गुरु योजना 1, त्यसपछि वार्षिक बजेट र खरिद योजना 2, विवरण स्पेसिफिकेसन 3, बोलपत्र आह्वान 4, मूल्याङ्कन 5, सूचना प्रकाशन 6, सम्झौता 7, सम्झौता व्यवस्थापन 8 र भुक्तानी 9। सार्वजनिक खरिद व्यवस्थापनका प्रक्रियालाई हेर्नु भने 9 चरणहरू छन्। अब हामीले सार्वजनिक खरिद विधि हेर्ने हो भने एक नम्बरमा पर्छ माल सामान निर्माण कार्य वा अन्य सेवा खरिद गर्नु पर्दा के हुनुपर्छ, यसभित्र के पर्छन्। अन्तर्राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र आह्वान गरी निर्माण कार्यको 5 अरब रुपैयाँमाथि त्योभन्दा कमको गर्न पाइन्न। राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र आह्वान गरी रु 20 लाखभन्दा बढीको खरिद, सिलबन्दी दरबाउ पत्र आह्वान गरी माल सामान र निर्माण कार्यमा रु 20 लाखसम्म जस्तै एक्सरे, इसिजी, औषधि जन माल सामान 50 लाखसम्म। सोझै खरिद गरी माल सामान निर्माण कार्य र अन्य सेवामा रु 10 लाखसम्म। उपभोक्ता समिति वा लाभग्राही समुदायलाई सहभागी गराई निर्माण कार्य रु 1 करोडसम्म। त्यसै गरी लाभग्राही समूहबाट रु 5 करोडसम्मको निर्माण कार्य। 6 नम्बरमा पर्छ अमानतबाट निर्माण कार्यहरू 1 लाखसम्म। एकमुष्ट विधिबाट 2 करोड रुपैयाँसम्म निर्माण कार्य। उत्पादक वा अधिकृत विक्रेताद्वारा निर्धारित दरमा क्याटलिङ, शपिङ आदि गर्ने विधि रु 50 लाखसम्म। सीमित बोलपत्रले भाग लिने लिमिटेड ट्रेडिङ आदि खरिद विधिबाट। नयाँ लिने पुरानो दिने बाइब्याक मेथड हो, नयाँ लिने पुरानो दिने। अब त्यसै गरी अर्को हुन्छ परामर्श सेवा खरिद गर्नुपर्दा। परामर्श सेवा खरिद गर्नुपर्दा के गर्नुपर्छ, प्रतिस्पर्धात्मक प्रस्ताव माग गरी। 1 नम्बर। अब यसमा के हुन्छ, रु 20 लाखभन्दा माथि 15 करोडसम्म लागत अनुमान भएको परामर्श सेवा राष्ट्रिय परामर्शदाताबाट आशय वा प्रस्ताव माग गर्ने। सामान्यतया 15 करोडभन्दा बढीको परामर्श सेवा अन्तर्राष्ट्रिय स्तरको
माग गर्ने आशय माग गर्ने। त्यसै गरी 2 नम्बरमा पर्छ प्रतिस्पर्धात्मक स्रोतको माग गरी प्रस्तावको माग गरी त्यसमै परामर्श सेवा अन्तर्गत एउटा पर्छ अझ सोझै खरिदबाट। सोझै खरिदबाट हेर्ने हो भने सार्वजनिक निकायलाई उपयोगी हुने तालिम गोष्ठी र सेमिनार जस्ता विषयमा बढीमा 5 लाख रुपैयाँसम्म निकाय प्रमुख आफैले र 20 लाखसम्म एकतामाथिको अधिकारीको स्वीकृतिले सोझै वार्ताबाट गर्न सक्ने। अब सोझै खरिद सम्बन्धी व्यवस्था के छ नेपालमा? हामीले सोझै खरिद गर्ने व्यवस्था के छ? माल सामान अन्य सेवा र निर्माण कार्यको हकमा रु 10 लाखसम्म, तर एउटै व्यक्ति फार्म कम्पनी वा संस्थाबाट एक आर्थिक वर्षमा रु 10 लाखभन्दा बढी सोझै खरिद गर्न सकिँदैन। अर्को भनेको 25 लाख रुपैयाँसम्म औषधिजन्य माल सामान सोझै खरिद गर्न सकिने, तर कुनै औषधिजन्य माल सामान उत्पादन गर्ने विश्व स्वास्थ्य सङ्गठनबाट पूर्व योग्यता प्राप्त एक मात्र औषधि उत्पादक कम्पनी भएकोमा त्यस्तो कम्पनीसँग जतिसुकै रकमको सोझै खरिद गर्न सक्ने एउटै संस्था छ भने नेपाल सरकारको निमन्त्रणामा आएका विदेशी मुलुकका सरकार वा विशिष्ट व्यक्तिलाई अतिथि सत्कार होटलवास सुविधाको लागि 50 लाखसम्म सोझै खरिद गर्न सक्ने। आपूर्ति गर्ने अधिकार त्यसै गरी आपूर्ति गर्ने अधिकार एउटा मात्र आपूर्तिकर्तासँग भएको अवस्थामा त्यस्ता प्रोप्राइटरी माल सामान वा औषधिजन्य माल सामान सो आपूर्तिकर्ता मार्फत खरिद गर्दा पनि हुन्छ। त्यसै गरी विदेशी स्थिर नेपाली राजदूत मरम्मत सम्मानका लागि 25,000 अमेरिकी डलरसम्म। प्रोप्राइटरी माल सामान सोझै खरिद गर्दा साविक सम्झौता मूल्यको 30% मूल्यसम्म खरिद गर्न सकिनेछ। घरेलु उद्योगबाट उत्पादित रु 25 लाख रुपैयाँसम्मको माल सामान र सार्वजनिक निकायले अर्को सार्वजनिक निकायबाट उत्पादित वा वितरित माल सामान सेवा खरिद गर्नु परेमा सार्वजनिक निकायले कुनै अन्तर्राष्ट्रिय अन्तर सरकारी संस्था वा विदेशी मुलुकको सरकारसँग कुनै माल सामान खरिद गर्नु पर्दा सो संस्थाको निर्धारित मूल्यमा यो सोझै खरिद गर्ने व्यवस्था छ। सोझै खरिद सम्बन्धी व्यवस्था हो। अब आउँछ सार्वजनिक खरिद कार्यमा संलग्न पदाधिकारीको आचरण कस्तो हुनुपर्छ? सार्वजनिक खरिद गर्ने पदाधिकारीको आचरण कस्तो हुनुपर्छ? खरिद कारवाहीमा बोलपत्रदाताको स्वच्छ प्रतिस्पर्धी हुने गरी आफ्नो कर्तव्य निष्पक्ष ढङ्गको पालना गर्ने। खरिद कारवाहीको सञ्चालन सार्वजनिक हित हुने गरी गर्ने। खरिद सम्बन्धमा आफ्नो काम वा आचरण वा व्यवहारलाई स्वीकार बाझ्ने गरी स्वार्थ बाझ्ने कार्य नगर्ने, यो हो सार्वजनिक हित हुने गरी गर्नुपर्छ सार्वजनिक खरिद। त्यसै गरी आफ्नो स्वार्थ बाझ्ने नगरी खरिद गर्नुपर्छ। खरिद कारवाहीको सिलसिलामा आफूले थाहा पाएको बोलपत्रदाताको सम्पत्ति सम्बन्धी जानकारी लगायतका अन्य सबै जानकारी गोप्य राख्नुपर्छ। आफू पदमा बहाल रहँदाका बखत खरिद कारोबार गरेका व्यक्ति फार्म संस्था कम्पनी र यस्तै प्राकृतिक अन्य कुनै निजी संस्थामा आफू पदबाट अवकाश भएको 2 वर्षसम्म काम नगर्ने, यो आचरण हो। त्यसै गरी आफू संलग्न भएको खरिद कारवाहीमा आफ्ना नजिकका नातेदारहरूको बोलपत्रदाता वा प्रस्तावदाताको रूपमा भाग लिएको जानकारी हुन आएमा आफूभन्दा एकतामाथिको अधिकारीलाई तुरन्त जानकारी दिई त्यस्तो खरिद कारवाहीबाट आफू अलग हुनुपर्ने। खरिद सम्बन्धी काम कारवाही गर्दा प्रचलित कानुन विपरीत हुने काम नगर्ने, भ्रष्टाचार वा जालसाजीपूर्ण कार्य गर्ने वा त्यस्तो कार्यमा संलग्न हुन नहुने, प्रतिस्पर्धाको लाभबाट वञ्चित गर्ने गराउने उद्देश्यले बोलपत्र प्रस्ताव पेश गर्नु भन्दा अघि वा पछि मिलोमातो गर्ने वा कुटबन्दीमा संलग्न नहुने यो सार्वजनिक खरिद कार्यमा संलग्न पदाधिकारीको आचरणहरू यो किसिमको हुनुपर्छ, यस्तो हुनुपर्छ। त्यसै गरी सार्वजनिक खरिदमा देखिएका समस्याहरू हेर्ने हो भने के समस्याहरू छन् भने खरिद सम्बन्धी निकायमा छुट्टै विशेषज्ञ सेवाको विकास हुन सकेको छैन, यो एउटा समस्या हो। सार्वजनिक खरिद अनुगमन कार्यालयको संस्थागत क्षमता कमजोर छ, न्यून कर्मचारी छन्, स्रोत न्यून रहेको छ। सार्वजनिक खरिद कानुनका विरोधाभास तथा अस्पष्टता जसले कार्यान्वयनमा कठिनाई र अन्यलता निम्त्याएको छ। निश्चित ब्रान्डसँग मात्र मिल्ने गरी स्पेसिफिकेसन तयार गर्ने प्रवृत्तिमा वृद्धि हुँदै जानु, बोलपत्रमा मिलोमातो गरी ठेक्का पार्ने बजार कब्जा गर्ने कार्य बढ्दै जानु, यो पनि समस्या हो। ठेक्का गरी खरिद सम्झौताको कार्यान्वयन पक्ष कमजोर र समस्याग्रस्त हुनु। त्यसै गरी साइटहरू क्लियर नै नभई ठेक्का लगाउने, अनुगमन नगर्ने र निर्माणमा सहजीकरण समेत नगर्ने। सार्वजनिक खरिद
अनुगमन कार्यालयको नियमनकारी भूमिका कमजोर छन्, यो पनि समस्या हो। ई ग्याप गर्दा समेत इजिपी गर्दा पनि सूचना अवधि नघटाउनु, सूचना प्रकाशन मूल्याङ्कनको समय नघटाउनु आदि हुन्। बोलपत्र सम्बन्धी कागजातहरू बिट डकुमेन्ट नेपाली भाषामा तयार हुन नसक्नु, अधिकांश आयोजनाहरू म्यादभित्र सम्पन्न हुन नसक्नु, विश्व स्तरमा प्रयोग भएका नवीन र असल खरिद प्रक्रिया अवलम्बन नहुनु, यसका लागि कानुन पनि अपर्याप्त हुनु, दण्ड र पुरस्कारको व्यवस्था उचित रूपमा कार्यान्वयन नहुँदा प्रशासनिक व्यवस्था कमजोर भएको, यी सबै सार्वजनिक खरिदमा देखिएका समस्याहरू हुन्। यी समस्याहरूलाई निराकरण गर्नको लागि के उपाय अपनाउनु पर्छ भन्दाखेरि कानुनको परिपालनामा जोड दिने, सार्वजनिक खरिद अनुगमन कार्यालयको संस्थागत क्षमता विकास गर्ने, विशेषज्ञ कर्मचारी समूह बनाउने, यस समूहबाट प्राप्त सार्वजनिक खरिदकार सञ्चालन गर्ने, समूहबाट मात्र सार्वजनिक खरिद सञ्चालन गर्ने, जुनसुकैबाट होइन। सार्वजनिक खरिद ट्रेनिङ एकाडेमिक बनाउने, यस निकायबाट सार्वजनिक पदाधिकारी, विश्वविद्यालयका विद्यार्थी, निजी क्षेत्रका उद्यमी, व्यवसायलाई तालिम दिने, यस्तो तालिम तथा शैक्षिक कार्यक्रम होस् विश्वविद्यालयको डिग्रीको मान्यता पनि प्राप्त गर्न सकोस्, यस्तो तालिम दिनुपर्छ जसले शैक्षिक कार्यक्रम पनि होस्, विश्वविद्यालयको डिग्रीको मान्यता पनि होस्। सूचना प्रविधिमा आधारित खरिद प्रणाली, खरिद योजनादेखि लागत अनुगमन, खरिद प्रक्रिया सबैमा जानकारी प्रवाह गराउने र बोलपत्र मूल्याङ्कनलाई वस्तुनिष्ठ बनाउने, यसका प्रक्रियालाई पारदर्शी बनाउने, विश्वमा प्रचलित आधुनिक खरिद प्रणाली अवलम्बन गर्ने, यी यसका सार्वजनिक खरिदमा देखिएका समस्या समाधानका उपायहरू हुन्। यी हामीले राम्रोसँग पालना गर्न सक्यो भने सार्वजनिक खरिदमा देखिएका समस्यालाई हामी सजिलै समाधान गर्न सक्छौँ। अब सार्वजनिक समस्याहरू हेर्नु भने नियममा भएका अस्पष्टता हटाउनु, त्यो पनि हो। राइट म्यान इन राइट प्लेसको अवधारणा कार्यान्वयन गर्ने, राइट म्यान राइट प्लेस गर्ने। अब जुन मान्छे जहाँ काम लागेको हुन्छ त्यहीँ लाउनुपर्छ। अनुगमन र सुपरिवेक्षणलाई प्रभावकारी बनाउने, सबै बोलपत्र विद्युतीय माध्यमबाट मात्र खरिद हुने व्यवस्था अनिवार्य गर्ने, सार्वजनिक निर्माणकारको स्थानीय एवं सरोकारवाला नागरिक तथा जनसमुदायबाट पनि अनुगमन गराई प्रतिवेदन लिने, सार्वजनिक खरिद कानुन सम्बन्धमा प्रत्येक 2 वर्षमा र बोलपत्र सम्बन्धी कागजातमा समयमा रिभ्यू निरीक्षण गरी सुझावलाई अद्यावधिक गर्ने आदि, यी समस्याहरूलाई माथि लेखिएका समस्याहरूलाई तल लेखिएको समाधानको उपायहरूबाट हामीले सजिलै सार्वजनिक खरिदमा देखिएका समस्या समाधानका उपायहरूलाई सजिलै निराकरण गर्न सक्छौँ। आजलाई यति, अर्को पटक अर्को टपिक लिएर उपस्थित हुनेछौँ। धन्यवाद।